यो चाहिँ भोजपुरको छरछरी खोला जाने बाटो पानी नै पानी रहेछ, बर्बादै पो रहेछ त, कसरी जानु नि। जुका पनि हुन्छ भन्छन्। बाटो त राम्रो फाडेको रहेछ फा ला कता छ त यता त छ जस्तो छैन त दाजु, यता त छ जस्तो छैन। आज दाजु यता यता पख्नु ल, तलै होला दाजु, तलै होला। साला ये दुख का खत्म नहीं होता बे, कहाँ कुन दुनिया में आयो आज। हिट यस्तो ठाउँमा जाँदाखेरि छरछरी खोला भनेर कुन खोलामा पुगेर जस्तो यसो दादा पक्कै होइन होला, जुका पस्यो कि क्या खुट्टातिर, यस्तो त होइन होला। यता त होइन भाइ, यस्तो डरलाग्दो ठाउँ छ, हाम्रो बाबाले म चाहिँ डर लाग्यो, फर्किन्छु यस्तो जङ्गलमा पनि आएर। हेट होइन यस्तो हो भोला कि नै छैन दाजु, फर्किउँ दाजु। कताबाट म आएँ यस्तो हिलोमा, ओहो जुका पसै क्या। खै जुका पस्यो जस्तो छ, त जुका त होइन होला, चिसो चिसो हुनु पर्ने। सक्स भित्र थाहै नपाउने गरे, यस्तो भिडमा गएर फर्किम दाजु, फर्किम फर्किम दाजु। आमै जङ्गल पो छ दाजु, दादा भिड छ। हैट म त डरले मरिहालेँ, अनि ठिक्कै यो भइरहेको थियो नि त दाजु, अनि मदन मम्मीले तलै होला भन्दै हुन्थे, अँ माथि त्यत्रो राम्रो भरिङ बनाएको छ, हुन्छ तल माथि हो माथि भनेर। हुन्छ अघि यता गएको यता गएर चाहिँ नभएर अब हामी यता जाँदैछौँ, मम्मी उता हुनुहुन्छ। हाम्रो चाहिँ यस्तो भयो, आजको दिन चाहिँ खत्तम भयो, मौसम पनि यस्तो छ। यस्तो भिर पाखामा यसरी आयो, धारा चाहिँ पर छ अरे भने पर मेरो छोरीले
छाता उडेको टाउको बाहिर रमिता हेर्ने होइन टाउको बाहिर निकालिसक्नु मामालाई अत पत्तो छैन यस्तो बाटो छ आमा यता अटो ल्याएको भए बर हुने रहेछ टेट सबै पानी रहेछ अहिले बर्खा भएर पनि होला यता चाहिँ दाजु छम्लङ छम्लङ नै हो सिस्नु रहेछ हामी सिस्नु धारा चाहिँ उत्या रहेछ म यहाँबाट जहाँ पुगेँ यहाँ माथि दाजु हजुर यहाँ त नि झारै झार्थ्यो दाजु त्यस्तो हजुर जङ्गल खत्तम बाय बाय टाटा गुड बाय गया